नमस्ते एन्ड वेलकम टु पोखरा न्युज। तपाईँ हेर्दै हुनुहुन्छ पोखरा न्युज अनलाइन टिभी। हामी एभ्रिडे आउने गर्छौँ। कोरोना भाइरसको पछिल्लो अपडेटलाई लिएर आउने गर्छौँ। संसारमा कोरोना भाइरसको महामारी कसरी अगाडि बढिरहेको छ र नेपालमा पनि यसको प्रभाव कस्तो छ, यो विषयमा हामी परिचर्चा गर्छौँ। र प्रत्येक दिन हामीसँग विशेषज्ञ डाक्टर रहनुहुन्छ हाम्रो स्क्रिनमा। हामी त्यही अनुसारको कुराकानी गर्ने गर्छौँ। नेपालमा पनि लकडाउन भएको आज 60औं दिन, आई मिन 2 महिना पुरा भइसकेको छ। यो 2 महिना पुराको अवधिमा आम मानिसहरू कति आक्रान्त छन्, घरमै बस्न बाध्यता छ एक प्रकारको भने। जनजीवन अस्तव्यस्त छ, काम रोजगारी केही पनि हुन सकिरहेको छैन, मान्छेको आर्थिक पाटो कमजोर बन्दै गइरहेको छ। यसले सामाजिक र आर्थिक र पारिवारिक रूपमा एक खालको बेचैनी बढिरहेको छ। यो मानव इतिहासमा एउटा दुःखद घटना बेहोर्नु पर्ने बाध्यता छ। यो आम नेपालीलाई मात्रै होइन, विश्वका आम मानिसहरू यो समस्याबाट गुज्रिरहेका छन्। र पछिल्लो तथ्याङ्क हेर्ने हो भने विश्वमा आजको मितिसम्म 52,19,962 जना मानिसहरू कोरोना भाइरसको कारणबाट सङ्क्रमित बनेका छन् भने 20,97,281 जना मानिस कोरोना भाइरसबाट निको भएर घर फर्किएको अवस्था छ भने 3,35,108 जना मानिसको निधन भइसकेको छ विश्वमा। भने नेपालमा पनि 507 जना मानिस सङ्क्रमित छन् भने 3 जना मानिसको निधन भइसकेको छ। यस एउटा मानव इतिहासमा दुःखद पाटो बनिरहेको छ। र पछिल्लो समयमा नेपालमा कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। तराईका अधिकांश जिल्लामा कोरोना भाइरसका सङ्क्रमितहरू बढे र पहाडी जिल्लाहरूमा पनि भित्रभित्रै कोरोना भाइरसका सङ्क्रमितहरू फैलिरहेको छ। र आम नेपालीहरू अलिकति इम्युनिटी रोगसँग लड्ने क्षमता बढी भएको कारणले गर्दा निधनको मात्रा कम भएको हो भन्ने कुरा चाहिँ आउँछ। तर हामी यो कुरालाई विश्वास गरेर कोरोना भाइरसबाट बस्नको लागि कुनै त्यस्तो नेग्लिजेन्सी अपनाउनु चाहिँ हुँदैन। लकडाउनको पूर्ण पालन गर्नुपर्ने हुन्छ। हामी अनुशासित बन्न सकेको अवस्थामा र सरसफाइमा विशेष दियौँ, अथवा सामाजिक दूरी अथवा त्यो व्यक्तिगत दूरी जे भन्न सकिन्छ, यसरी आफूलाई मेन्टेन गर्न सकेको अवस्थामा हामी यो रोगबाट बच्न सक्छौँ। र पछिल्लो समयमा नेपाल सरकारले निजी सेक्टरलाई पनि कोरोना भाइरसको उपचारको लागि एउटा सहज वातावरण दिने, अनुमति दिने भन्ने खालका कुराहरू सुन्नमा आएको छ। यताकता चर्चामा आएको हुनाले यो विषयमा दुविधा धेरैमा छ। यो साँच्चै नै प्राइभेटली पनि कोरोना भाइरसको उपचार गर्न पाउने अवस्था हो अथवा होइन? यसमा आर्थिक लगानी कति गर्नुपर्छ आम सेवाग्राही बिरामीले, यी विषयमा पनि चर्चा परिचर्चा गर्नको लागि आज मसँग हुनुहुन्छ सिनियर चिकित्सक डाक्टर गिरधारी शर्मा। उहाँ अफिन गण्डकीको उपाध्यक्ष पनि हुनुहुन्छ र यो सवालमा धेरै ज्ञान प्राप्त गर्नुभएको छ। र उहाँसँगको चर्चाले आज पक्कै पनि आम मानिसहरूमा एक खालको क्लियरेन्स हुन्छ जस्तो हामीलाई लाग्छ। आज हाम्रो स्क्रिनमा जोडिसक्नु भएको छ प्राध्यापक डाक्टर गिरधारी शर्मा। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, वेलकम टु पोखरा न्युज। धन्यवाद ऋषिजी। आराम हुनुहुन्छ? ठिकठाक हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई ठिक छ? म पनि ठिक छु डाक्टर साहब। अब डाक्टर साहब, यहाँ एउटा सिनियर चिकित्सक हुनुहुन्छ, विशेष गरी प्रसुति तथा स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ। यो लकडाउनको समयमा पनि आम महिलाहरू जो गर्भवती हुनुहुन्छ, बच्चा जन्माउने अवस्था कस्तो भइरहेको छ, कसरी बच्चा जन्मिरहेका छन्, त्यो बेला चाहिँ नै चिकित्सकहरूले कस्तो सपोर्ट गर्नुभएको छ, एक खालको बाध्यात्मक अवस्था छ। लकडाउनमा पनि मानव जन्म त भइ नै हाल्छ, यो प्राकृतिक कुरा हो। यो विषयमा हामी एकैछिन पछि चर्चा गरौँला। र अहिले चाहिँ करेन्टली मानिसहरूमा आइरहेको एउटा चाहिँ नि दुविधा, एउटा एक प्रकारको चाहिँ नि हल्ला भनौँ अथवा एक खालको चाहिँ नि अपुष्ट कुराहरू आइरहेको छ कि सरकारले मात्रै अथवा सरकारी स्वास्थ्य संस्थाले मात्रै कोरोना भाइरसको उपचारलाई नभइकन निजीहरूले पनि काम गर्ने, निजीहरूले पनि उपचार दिने, त्यो खालको कुरा नेपाल सरकारबाट पनि केही कुराहरू बाहिरिएको जस्तो कुरा छ। यो आधिकारिक विषयमा अझै धेरै मानिसमा एक प्रकारको कन्फ्युजन छ। यहीँबाट सुरु गरौँ डाक्टर साहब। निजी सेक्टरले अथवा निजी अस्पतालहरूले पनि कोरोना भाइरसको उपचार गर्न पाउने, त्यसमा शुल्क यति उति कुराहरू पनि विवादमा आएको छ अथवा अन्यलमा छ। यहीँबाट सुरु गरौँ न कुराकानी। यसमा के भन्छ भनेदेखि चिकित्सक भएको नाताले
कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमको रोग लागेको खण्डमा स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि यो यस सम्बन्धी हामीले चाहिँ चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने र सरकारले दिएको नीति निर्देशन पालना गर्नुपर्ने र प्राइभेट हस्पिटलले पनि आफ्नो समस्या भन्ठानेर जाने सबैले आफ्नो किसिमको दायित्वबोध गर्नु अत्यन्त जरुरी छ। त्यो सरकारीको ध्यान पनि अलिकति गएको छ, तर जति जानुपर्ने त्यहाँ गएको मानेको छैन र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कोरोना नहोस् भनेर, कोरोनाको चाहिँ जुन संक्रमण नबढोस् भनेर कम्युनिकेसन कम होस्, कम्युनिटीमा नफैलियोस् भनेर विभिन्न किसिमको स्ट्राटेजीहरू अपनाइराखेको छ। तर कस्तो खालको पर्यो भनेदेखि यो कोरोना भन्ने चिज सबैको लागि नयाँ भएको हुनाले यो स्टडी गर्नुपर्ने, रिसर्च गर्नुपर्ने यसभित्र धेरै नै छन् र सरकारले आफ्नो सरकारी मातहतका संस्था कर्मचारीहरूलाई पनि सेटिस्फ्याक्ट्री किसिमबाट चाहिँ मोबिलाइज गर्न पनि अब प्रयास गर्दै पनि पुरा रूप दिन अझै पनि सकेको जस्तो लाग्दैन र यसमा हामीहरूले प्राइभेट हस्पिटलको जाने यो एफिलको उपाध्यक्षको नाताले म के भन्न चाहन्छु भनेदेखि प्राइभेट हस्पिटलले पनि कोरोनाको उपचार गर्न पाउनु पर्छ, तर के भनेदेखि स्वास्थ्य कर्मी नै फ्रन्टलाइनमा आउन पर्ने भएको हुनाले उनीहरू आफै पहिला चाहिँ प्रोटेक्टिभ पार्ट उनीहरूले चाहिँ प्रोटेक्टिभ मेजर्स पाउनुपर्छ। त्यसपछि मात्रै चाहिँ उहाँहरूले चाहिँ प्राइभेट डाक्टर साहबहरूले चाहिँ काम गर्नुहुन्छ र जसरी चिकित्सक सरकारी चिकित्सकहरूलाई चाहिँ जुन सेक्युरिटी जुन मेजर्स प्रोटेक्टिभ मेजर्स चाहिँ उहाँहरूले दिनुभएको छ, जुन किसिमको सुविधाहरू चाहिँ उहाँहरूले दिने प्रयास गर्नुभएको छ, त्यही किसिमको चाहिँ अपेक्षा प्राइभेटको डाक्टर साहबले पनि गर्नुहुन्छ। यसको लागि चाहिँ हामीले हाम्रो दायित्व के, चिकित्सक भएको दायित्व के हुन्छ भनेदेखि बिरामी हेर्नुपर्छ, बिरामीको केयर गर्नुपर्छ, उपचार गर्नुपर्छ र हाम्रो चाहिँ कर्तव्य हो। तर यसलाई चाहिँ नयाँ खालको रोग छ, नयाँ खालको स्ट्राटेजी अपनाउनुपर्छ र सरकार र गैर सरकारी स्वास्थ्य संस्थाहरूको चाहिँ अत्यन्त निकटतम सम्बन्ध हुनुपर्छ। एउटै जनाले स्वास्थ्य कर्मीले मात्रै हुँदैन, सरकारी गैर सरकारी स्वास्थ्य संस्थाहरू, सरकारी गैर सरकारी अरू संस्थाहरू, अब स्वास्थ्यसँग सम्बन्धित संस्था पनि भएर पनि भएन, अरू सङ्घ संस्थाहरू, प्रशासन, प्रहरी कर्मीहरू, सामाजिक कार्यकर्ताहरू, उपभोक्ता मञ्चहरू, महिला सेविकाहरू, आमा समूहहरू, यी सबै जाने उत्तिकै जाने हाम्रो उहाँले आफ्नो किसिमबाट जाने जुन एउटा कोरोनालाई नफैलियोस् नबढोस् भन्ने खालको जाने एउटा जो सूचनामूलक एक्टिभिटीहरू उहाँहरूले पनि गर्नुपर्ने हुन्छ। अलिकति के भनेदेखि मैले के भन्न चाहन्छु भनेदेखि अझै पनि हामीहरू, अझै पनि प्राइभेट हस्पिटलका साथीहरू र सरकारी अहिले पनि कोअर्डिनेसन गर्न त्यति राम्रोसँग गर्न सक्नमा लागेको छैन। फर इक्जाम्पल म एउटा चिकित्सक गाइनोकोलोजिस्ट हो, सर्जन हो, मैले अब हिजो एउटा पेसेन्ट पठाएको थिएँ। त्यो गभर्मेन्टको रुल के छ भनेदेखि कुनै पनि मेजर अपरेसन गर्नु पर्यो भनेदेखि कोरोनाको टेस्ट गरेरै गर्नु भन्ने किसिम गभर्मेन्टको आदेश छ। फेरि कोरोनाको टेस्ट दुई किसिमबाट गरिन्छ, एउटा रेपिड डायग्नोस्टिक टेस्ट आरडिटी भन्ने छ, एउटा अर्को चाहिँ पिसिआर टेस्ट भन्ने छ। आरडिटी टेस्ट त्यति रिलायबल छैन, त्यो गर्नु र नगर्नु त्यति खास मतलब छैन भन्ने चाहिँ अहिले आइसकेको छ। र पिसिआर टेस्ट गर्नको लागि हिजो मात्रै के भयो भनेदेखि चाहिँ हामीले पिसिआर टेस्ट गर्न पठाएको, मैले आफूले हेरेको बिरामी हो, पठाएको चाहिँ प्राइभेटबाट आएको बिरामीलाई चाहिँ पिसिआर टेस्ट हामीले चाहिँ गर्ने गरेका छैन र नगर्नु भन्ने किसिमको निर्देशन आएको छ भन्ने खालको चाहिँ कुरो चाहिँ सुन्यौँ। पछि मैले साथीहरू त्यहाँ भएको हुनाले रिक्वेस्ट गरेर यसो गर्नु भनेर रिक्वेस्ट गरेर चाहिँ त्यो चाहिँ पिसिआर टेस्ट त गर्नु त गर्यो, आज पनि मैले अपरेसन गरेर आइसकेको छु। यस्तो समस्या मलाई मात्रै परेको होइन, सम्पूर्ण चिकित्सकहरू जो चिकित्सक चाहिँ प्राइभेट हस्पिटलमा काम गर्नुहुन्छ उहाँहरूको पनि पेसेन्ट आउँछन्, उहाँहरूलाई पनि रिस्की छ, पेसेन्टलाई पनि रिस्की छ, उहाँलाई आफै रिस्की छ, संस्थालाई पनि रिस्की छ। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ कम्युनिकेसन पनि हुनु अत्यन्त जरुरी छ। सरकारलाई पर्ने सरकारी कर्मचारीलाई पर्ने समस्या प्राइभेट संस्थालाई नै पर्न सक्छ, प्राइभेट संस्थामा काम गर्ने कर्मचारीलाई पर्न सक्छ। यो कुरा हो चाहिँ कोअर्डिनेसनको अत्यन्त महत्त्वपूर्ण चाहिँ रोल त्यहाँ देखिन्छ ऋषिजी। त्यसै भएर चाहिँ काम गर्न सरकारी निकाय काम भइरहेछ, तर हाम्रो के छ भनेदेखि ऱ्यापिडली एक्सन लिने जाने बानी चाहिँ छैन।
ऱ्यापिड रिएक्सन टिम भनेको चाहिँ अझै पनि फर्मेसन भएको जस्तो मलाई लाग्दैन। समस्या आइसकेपछि बल्ल मिटिङ बस्ने, बल्ल हामीले त्यहाँनिर के गर्ने कसो गर्ने भनेर हतोत्साही भएर काम गर्न सुरु गर्छौँ नि त। 2 महिना भइसक्यो, 2 महिना भइसक्यो, पेसेन्ट कस्तो खालको कोरोना कस्तो खालको भाइरस हो, यो कसरी सर्छ भनेको त दुनियाँको मिडियाहरूले त्यहाँ दिइराखेको छ। र कुनै पनि टाइममा एटेक भयो भनेदेखि, कुनै पनि समयमा कोरोना पोजिटिभ भयो भनेदेखि त्यो संस्था नै सिल गर्नुपर्ने हुन्छ होइन। अब WRHमा चाहिँ इनकेस चाहिँ कोरोना पोजिटिभ आयो भनेदेखि त्यहाँ राख्नु पर्यो उसलाई, अरू बिरामीहरूलाई त आउने बाटो त हुँदैन, त्यहाँ त्यो संस्थाले सिल गर्नुपर्ने हुन्छ। अब कोरोना पोजिटिभ भएको पेसेन्टसँग आबद्ध जोडिएको मान्छेहरूको चाहिँ फेरि चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ सोच्नु पर्ने, हेर्नुपर्ने छ। तर कोअर्डिनेसन गर्न त खोज्या होला, त्यही चाहिँ के भने प्रोटोकल पनि चेन्ज भइरहेको हुन्छ, मान्छेको सोच चेन्ज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अझै पनि रिफाइन एकदमै फाइनल उसमा चाहिँ अझै पनि हामीले चाहिँ काम गर्न सकेको जस्तो मैले बुझाएको छैन ऋषिजी। जस्तो सरकारी हस्पिटल र निजी अस्पतालको कोअर्डिनेसन अझै पनि मिलिरहेको छैन भन्ने डाक्टर साहबले त्यो कुराहरू एक्सपोज गर्नुभयो। अब यो एक खालको विज्ञताको हिसाबले अथवा पोखरामा कोरोना भाइरसको महामारी ऱ्यापिडली त नआएको कारणले नै अहिले सरकारीले मात्रै हेर्न भ्याइरहेको छ भन्ने कुरा हो। सम्भवतः यो महामारी बढ्दिहाल्यो भने त्यो अपेक्षा नगरौँ, त्यो नहोला पनि, तर हामी तयारी चाहिँ हुनुपर्ने हुन्छ। महामारी बढ्दिहाल्यो भने निजी सेक्टरले पनि हेर्न पाउने, त्यसमा सर्टेन शुल्क लिएर हेर्न पाउने, यहाँ कुरा चाहिँ नि 15,000 रुपियाँ शुल्क लिएर प्राइभेट हस्पिटलले कोरोनाको टेस्ट गर्न पाउने भन्ने कुराहरू यताकता सुन्नमा आइरहेको छ। त्यसमा नेपाल सरकारले त्यो आधिकारिकता दिएको छ कि छैन, अथवा यो निजी सेक्टरमा त्यो खालको चाहिँ नि सूचना सर्कुलेट भएको छ कि छैन, त्यो विषयमा अलिकति प्रश्न धारणा राखिदिनुहोस् न डाक्टर साहब। यसमा के छ भन्नुहुन्छ भनेदेखि अब यो सोच बल्ल भनेपछि यो प्राइभेट हस्पिटललाई पनि दिनुपर्छ भन्ने खालको सोच चाहिँ बनेको छ। कसरी दिने, अब के छ पिसिआर टेस्ट गर्नको लागि चाहिँ आफैले टेस्ट गर्नलाई गाह्रो छ, किट स्कोर पाउनको लागि गाह्रो छ। सप्लाई गरेर सरकारले दियो भनेदेखि चाहिँ ठिकै छ। अब कति शुल्क लिने बिरामीबाट भनेको त्यो पनि चाहिँ निदो भएको छैन। अब बजारमा चाहिँ हल्ला के थियो भनेदेखि 15,000 रुपियाँ पर पेसेन्ट पर क्लाइन्ट 15,000 रुपियाँ लिएर गर्ने भन्ने कुराहरू पनि आएको छ। त्यो आधिकारिकता त्यसले पनि पाएको छैन। र के भन्छु भनेदेखि मैले सरकारी निकायले प्राइभेटलाई पनि आफ्नै संस्था भन्ठानेर सरकारी निकायमा आबद्ध स्वास्थ्य कर्मीहरू जुन प्रयोगशालामा काम गर्ने कर्मचारीहरूले, जस्तो मानव गण्डकी प्रदेशमा भएका चाहिँ 28-30वटा चाहिँ प्राइभेट हस्पिटल छन्, पोखरामा मात्रै भए पनि पोखरामा पनि 22-23वटा हस्पिटल छन्, त्यहाँ पनि कोरोनाको बिरामीहरू हुन सक्छन् होइन। उहाँले ल्याबको मान्छेहरूलाई चाहिँ सरकारी ल्याबको मान्छेहरूलाई पनि उहाँले एक राउन्ड सर्कल चाहिँ लगाएर कुनै टाइम फिक्स गरेर, कुनै एउटा टाइम फिक्स गरेर अब एउटा चाहिँ मोबाइल किसिमको चाहिँ एउटा टेस्ट गर्ने भनेर चाहिँ टेस्ट गर्ने डल्लो, तर स्याम्पल कलेक्सन गर्ने मात्रै हामी चाहिँ प्राइभेट हस्पिटलमा काम गर्न सकिन्छ। त्यहाँ टेस्ट गर्ने सुविधा चाहिँ अलिकति एडभान्स खालको भएको हुनाले त्यहाँको टेस्ट नै त्यही हुन्छ भने चाहिँ त्यो सम्भव चाहिँ मैले देख्दिनँ। तर स्याम्पल कलेक्सन गर्नलाई चाहिँ सम्भव छ। तर पनि स्याम्पल कलेक्सन गर्नलाई पनि हामीले अपेक्षा के गर्न सकिन्छ भनेदेखि स्वास्थ्य निर्देशनालय अन्तर्गतका ल्याबको जुन तालिम प्राप्त जाने ल्याबका साथीहरू हुनुहुन्छ, उहाँले एक सर्कलको प्राइभेट हस्पिटलमा जाने स्वाब लिन पर्ने, इन्डिकेसन भएकाहरूलाई स्वाब लिने र विदिन 24 आवर अनि त्यो रिपोर्ट दियो भनेदेखि चाहिँ त्यो पनि एउटा चाहिँ स्वास्थ्य संस्था जुन प्राइभेट संस्थाहरूलाई चाहिँ उहाँले चाहिँ त्यति गर्न पायो, त्यति गर्न सक्यो भनेदेखि त शुल्कको जाने कुरै आउँदैन। हामीले चाहिँ त्यो शुल्क भन्ने कुरै आउँदैन। टेस्ट चाहिँ नि प्राइभेट उसमा सरकारीमै गएर टेस्ट हुन्छ, स्याम्पल कलेक्सन गर्न जाने सरकारी कर्मचारी नै आउँछ भनेदेखि चाहिँ हामीलाई त आर्थिक बढेर पनि केही हुनेवाला छैन। हामीले यति पैसा लिन्छौँ उति पैसा लिन्छौँ भने क्लेम गर्नु पनि छैन। सबभन्दा बेस्ट उपाय त्यही नै छ। किनभनेदेखि कोरोनाको चाहिँ पिसिआर टेस्ट हामीले प्राइभेटमा गर्न अहिले तुरुन्तै जाने पोसिबल पनि म देख्दिनँ। टेस्टको मसिन किन्नु पर्यो होइन, इक्विपमेन्टहरू चाहियो, किटहरू चाहियो, ती सबै कुरो निजी अस्पतालले प्रत्येकले चाहिँ नै एभाइलेबल गर्ने अथवा त्यसलाई आफ्नो उसमा कनेक्सन ल्याउने, किन्ने, व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ नै गाह्रो कुरा हो। सरकारले त प्रत्येक प्रदेशमा एउटा चाहिँ पिसिआर मसिन जोड्नलाई बहुत समय लाग्यो, त्यसमा आर्थिक पाटो पनि स्ट्रङली खर्च गर्नुपर्ने कुराहरू हुन्छन् भने निजीले जुन सरकारले दिइदिएको छ त्यो खालको उपकरण र अरू प्राविधिक सामग्रीहरू जुटाउन त गाह्रै होला। अब त्यो निजीले चाहिँ नि गर्न पाउने भन्ने यो हल्ला चाहिँ त्यति आधिकारिक होइन।
गभर्मेन्टले यसलाई चाहिँ अधिकार त दिइसकेको छैन, यो आम मान्छेहरूले चाहिँ यसलाई हल्लाको रूपमा चाहिँ चलाइरहेको मात्रै यसरी बुझ्न सकियो होइन डाक्टर साहब? यहाँले भने चाहिँ त्यो साप कलेक्सनको लागि चाहिँ नै गर्न सकियो। हजुर, अब के छ भनेदेखि सरकारले पनि अलिकति बढी काम गर्न प्रयास बुझाएको छु होइन। सरकारी निकायहरू मात्रै किन गर्ने, सरकारी निकायहरूलाई पनि अब विभिन्न किसिमको गुनासो उहाँहरूलाई पुग्यो होला नि त। प्राइभेटले यति जाने 65% पेसेन्ट कभरेज त प्राइभेटले गरिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि जाने उहाँहरूको गुनासो प्राइभेटले जाने पनि गर्न पायो भनेदेखि हाम्रो लोड कम हुन्थ्यो कि भन्ने खालको एउटा सोच त गर्नुभएको होला। तर फाइनेन्सियली पार्टबाट सबै अब उहाँहरूलाई गर्नु, सरकारलाई गर्नुहोस् भन्ने कुरो पनि होइन। त्यही उहाँले भन्छ के भनेदेखि फेवर क्लिनिक छँदैछ। फेवर क्लिनिकमा जाने शङ्का लागेकाहरू, सिम्टोमेटिकली मिलेको मान्छेहरू होइन, सिम्टोमेटिकली जाने कोरोना हो कि भन्ने हामीलाई शङ्का लाग्यो भने उहाँहरूलाई जाने अहिले हामीले जाने पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जाने पठाउने गरेको छ भनेदेखि जाने स्याम्पल कलेक्सन त्यही नै गर्न सकिन्छ। हामीले स्याम्पल कलेक्सन गरेर जाने त्यहाँको जाने क्षेत्रीय ल्याबमा गएर, क्षेत्रीय जुन प्रादेशिक ल्याब छ त्यहाँ स्याम्पल पुर्याउन सक्यो भने पनि ठुलो जाने सहयोग हुन्छ रहेछ। र हाम्रो जाने अब यो पिसिआर टेस्टको लागि जाने छुट्टै किसिमको सामान किन्ने, छुट्टै इक्विपमेन्ट किन्ने, छुट्टै किसिमको मेन पावर डेभलप गर्ने भनेको अहिले कोरोना भनेको त सधैँ भइरहने कुरा पनि होइन। 4-5 महिना 5-6 महिना रहला होइन। त्यसपछि त अटोमेटिक जाने यो एउटा किसिमको पिक आएर पुगिसकेपछि डिक्लाइनिङ हुन्छ। त्यसपछि त बिस्तारै बिस्तारै पनि सब्सिडी होला। भ्याक्सिन बन्दैछ, भ्याक्सिनको जाने डेभलपमेन्ट सकेपछि चाहिँ त यो कोरोनाको जाने सङ्क्रमणको जाने स्ट्याटस पनि अलिकति बिस्तारै कम हुन्छ। त इट विल टेक सम टाइम। अहिले हामीले जाने अलिक जाने हेर्दाखेरि एसेन्डिङ उसमा चाहिँ पिकमा गइरहेको छ। तर एउटा प्लेटु लेभल, पिक लेभल आउँछ, त्यसपछि बिस्तारै बिस्तारै जाने कम होला। एउटा इन्डियन एउटा जाने डक्टरले भने अनुसार जाने, एम्सबाट जाने प्रोफेसरले त्यहाँको जाने डाइरेक्टरले भने अनुसार जाने जुन जुलाई यस्तो पिक हो, अहिले जुन मे चलिरहेको छ अथवा जुलाईसम्मको पिक हुन्छ, त्यसपछि घट्दै घट्दै जान्छ। घटिसकेपछि त हाम्रो जाने अब लाइफस्टाइल अहिलेको जाने यो लकडाउन पनि लाइफ पनि एकदम लुज, त्यसपछि बल्ल होला ढुक्कले होला। त्यसले गर्दाखेरि हामीले जाने यो फर्दर टाइम बिङलाई मात्रै हामीले जाने सम्पूर्ण धेरै कुरालाई सोचेर धेरै पैसा लगानी गर्न, त्यसपछि पिसिआरलाई जाने त्यसको लागि पैसा जाने यति पैसा लिने भन्नुभन्दा जाने सरकारले नै हामी रेडी छौँ, सहयोग गर्न रेडी छौँ। तर यो सिम्पल कुरालाई चाहिँ ठुलो मिनिङ दिने खालको कुरा आउँछ भनेदेखि चाहिँ नि त्यताबाट सोच्ने कि त्यसरी जाने बुझ्छु क्या यसको लागि। आज 60औं दिनको लकडाउन छ। आम नेपालीहरू घरमै बस्न बाध्य छन्। रोजगारीका कुराहरू, व्यापार व्यवसायका कुराहरू, अफिसियल कुराहरू सबै कामहरू भइरहेका छैनन्। यो अर्थमा आम नेपालीहरू एक प्रकारले आफ्नो चाहिँ आय आर्जनको बाटो नै बन्द भइरहेको अवस्था छ। अब जुन जुलाईसम्म नै यसको सङ्क्रमण बढ्दै जानेछ। त्यो बेलासम्म चाहिँ हामी अवेर हुनु पर्यो, सतर्क हुनु पर्यो। सरकारले चाहिँ नि दिएका नीति नियम र लकडाउनको चाहिँ नि पोलिसीलाई हामी स्ट्रङली चाहिँ नि मान्नु पर्यो भन्ने कुराहरू छन्। जनजीवन त आक्रान्त बन्न थाल्यो नि त। यहाँ त कोरोना भाइरसको सङ्क्रमणले ग्रसित हुनुभन्दा पनि अन्य रोगहरू पनि बढ्न थाले। मान्छेको आर्थिक बाटो पनि कमजोर भइरहेको छ। अब यहाँ त स्थित तथा प्रसिद्ध विशेषज्ञ हुनुहुन्छ, डेलिभरी केसेसहरू होलान्, कतिपय महिलाहरू सुत्केरी अवस्थामै बित्नुपर्ने अथवा टाइममा हस्पिटलमा आएर बच्चा जन्माउन नसक्ने यस्ता कुराहरू छन्। कतिपय केसमा नेचुरल बर्थ हुन नसकेको अवस्थामा सिएस गर्नुपर्ने, अपरेसन गरेर बच्चा जन्माउनु पर्ने, ती खालका बाध्यात्मक एउटा परिवेशहरू पनि छन्। त्यसले यो लकडाउनले असहज बनाइदिइरहेको छ कतिपय हकमा। यसरी एज अ चिकित्सकको हिसाबले, त्यसमा पनि गाइनोकोलोजिस्ट डक्टरको हिसाबले चाहिँ नि यो परिवेश, यो लकडाउन अझै जुन जुलाईसम्म चाहिँ यसरी नै गइदिए हुन्थ्यो अथवा त्यसलाई चाहिँ अलिकति लुज गऱ्यो भने फेरि भाइरस बढ्ला। यो बिचमा डाक्टर साहबको चाहिँ नि आफ्नो अध्ययन, एउटा विश्लेषण कस्तो हुनसक्छ? यसमा के छ भन्नुहुन्छ ऋषिजी, यो त एउटा हाम्रो कति धेरै वर्षपछि डिकेड्स पछि जाने आएको छ, सेन्चुरीभन्दा 100 वर्ष अगाडिदेखि पछि आएको जाने समस्या भयो कि यो कि हाम्रो वर्षेनी जुन हामीले जाने एउटा दैवी प्रकोपको जुन हामीले जाने एउटा फेस गर्नु परिरहेको छ नि, बाढी पहिरो, स्वररोग, मिजल्स, जसलाई मिजल्स, अरू किसिम डायरिया भयो, निमोनियाहरू भयो, इन्सेफेलाइटिस भयो, भेनिसाइटिसहरू भयो, यिनको पनि इपिडेमिक फैलिएला हेर्नुहोस् होइन र। त्यसपछि मेन के छ भनेदेखि सबैको जाने तपाईँको जाने पछि जाने बिजनेस गरौँला, व्यापार गरौँला, पैसा कमाउला भन्ने कुरो जाने त्यो कुरो त अलि जाने छोडिदिनुहोस्। यसमा के छ भन्नुहुन्छ भन्दा अब पछि आएर कोरोनाले अब अर्को कुन रूप लिन्छ भन्नुहुन्छ भनेदेखि अर्को महामारी भनेको भूकम्पै हुनसक्छ हेर्नुहोस् है। कृषकहरूले कति जाने दुःख पाइरहेछन्। कृषक जति उत्पादन गर्नुपर्ने जाने उत्पादन गर्न सकिरहेको छैन।
मार्केटिङ पाइरहेको छैन हैन, अब जनताले राम्रोसँग खान पाइरहेको छैन। यसको अब इभिन चाहिँ अब यसको नेक्स्ट समस्या भनेको चाहिँ भोकमरी हो। भोकमरी पछि के हुन्छ भनेदेखि अब यो विभिन्न किसिमको भोकमरी भइसकेपछि के हुन्छ भने म्यालन्युट्रिसन हुन्छ मान्छेलाई। म्यालन्युट्रिसन भइसकेपछि इम्युन सिस्टम कम हुन्छ। इम्युन सिस्टम कम भइसकेपछि विभिन्न किसिमको रोगहरूले आक्रमण गर्न सुरु गर्छ। त्यसले गर्दा हामीले ज्यान जोगाउन मात्रै पाए हुन्थ्यो भन्ने अवस्था एक दिन आउन सक्छ। त्यसले गर्दा सरकारले यो कोरोनालाई चाहिँ थर्ड फेज अहिले चाहिँ के भन्छ भनेदेखि यो इन्डियाको चाहिँ यो बोर्डरको समस्या, त्यसपछि सरकार आफ्नै चाहिँ पार्टीभित्रको समस्या, सरकारभित्रको समस्याले गर्दा त्यही अलमल परेको मैले मान्छु। कोरोनालाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्ने थर्ड प्रायोरिटी दिया हो कि भन्ने अझ पनि मैले चाहिँ मनमा आइरहेको छ। यसको लागि चाहिँ अब के भन्दाखेरि प्रत्येक जनताले विभिन्न किसिम यो मान्छे यो पेसाको भन्नुको अब भएन। आफ्नो सुनिआएको एक्सपर्टिज हुन्छ नि। अब त 2 महिना भइसक्यो कोरोना भन्नाले सबैलाई चाहिँ मुखभरि भन्ने कुरो सबैले भन्ने कुरो आइसकेको छ। कसरी जोगिने भन्ने कुरो मैले धेरै भन्नु पर्दैन, यसको लक्षण के हो भन्ने कुरो मैले भन्नु पर्दैन। तर के भन्दाखेरि यसको कन्सिक्वेन्स के हो? अब कन्सिक्वेन्स के हो भनेको भोकमरी कन्सिक्वेन्स के हो भनेदेखि म्यालन्युट्रिसन भएपछि म्यालन्युट्रिसनको कन्सिक्वेन्स के हो? इम्युन कम्प्रोमाइज, इम्युन डिफिसियन्सी कन्सिक्वेन्स के हो भनेदेखि चाहिँ महामारीको अर्को रूप यस्तो हुन सक्छ। त्यस भएर हामीले सरकारी गैर सरकारी जहाँ जुन किसिमबाट आबद्ध हुनुहुन्छ उहाँहरूले कोरोना निवारण गर्नु भन्दा पनि यसको कन्सिक्वेन्सको लागि सोचेर यसबाट हुने जुन परिणाम छ यसको लागि पनि हामी सचेत हुनुपर्छ। अहिले हामी सचेत भइरहेछ भनेदेखि अब कोरोनाले निम्ताइएको चाहिँ जुन कन्सिक्वेन्सी हो, परिणाम हो, आउन सक्ने सम्भावना जुन परिणाम हुन्छ यसको पनि हामी एकदमै तयारीमा बस्नुपर्ने हुन्छ ऋषिजी। अनि अर्को के छ भने तपाईँलाई भनिहाल्नु, अब हाम्रो म एक जग्गा गाइनेकोलोजिस्ट भएको नाताले चाहिँ डेलिभरी चाहिँ प्रेग्नेन्सी हुन्छन्, डेलिभरी हुन्छन्। यसमा अझै कन्फ्युजन के छ भनेदेखि आमाबाट पनि आमालाई कोरोना आयो भनेदेखि बच्चालाई सर्न सक्छ। कोरोना लागेको आमाले बच्चा पाइसकेपछि स्तनपान गर्ने कि नगर्ने भन्ने कुरा कन्फ्युजन अझै पनि छ। अहिलेको चाहिँ स्टाटस के छ भनेदेखि कोरोनाको निर्मूल गर्नुपट्टि लागे तापनि विश्व स्वास्थ्य सङ्घ अथवा अरू किसिमको विभिन्न किसिमको चाहिँ सङ्घ संस्था लागे तापनि यस सम्बन्धी रिसर्च हुनुपर्ने रिसर्च नभइसकेको हुनाले अहिलेसम्म पाएको मेरो चाहिँ एउटा एक्सपिरियन्स नलेज भनेको चाहिँ आमालाई कोरोना लागेको छ भनेदेखि बच्चालाई त्यो कोरोना सर्दैन भन्ने किसिमको चाहिँ पुष्टि गरेको छ। र आमाले बच्चालाई स्तनपान गराउने कि नगराउने भन्दाखेरि स्तनपानबाट पनि कोरोना बच्चालाई सर्दैन भन्ने चाहिँ प्रमाणित पुष्टि गरेको छ अहिलेसम्म होइन। अब विभिन्न किसिमको रिसर्च आउला, पछि विभिन्न किसिमको चाहिँ स्टडी आउला, पछि हामीले त्यो रिपोर्ट सुन्न पाइएला, देख्न पाइएला होइन। अहिलेको स्टाटस त्यो छ। अनि अर्को त डेलिभरी हुने के छ भनेदेखि कोरोना पोजिटिभ भएको र कोरोना पोजिटिभ नभएको महिलाको ट्रिटमेन्ट प्रोटोकल फरक छ है। कोरोना पोजिटिभ नभएको महिलाहरूले यदि हामीले चाहिँ डेलिभरी गराउनु पर्यो भनेदेखि त्यसमा कुनै पनि किसिमको चेन्ज केही पनि गर्नु पर्दैन। प्रिकसन हाम्रो पिपी लगाउने आफ्नो ठाउँ छँदैछ, नर्मल प्रिकसन यो समयमा गर्नुपर्ने छँदैछ। तर डेलिभरी गराउने टाइममा चाहिँ अरूलाई डेलिभरी गराए सरह नै हो, यसमा केही पनि हामीले चेन्ज गर्नु पर्दैन। तर कोरोना पोजिटिभ भएको छ भनेदेखि पेसेन्टले पनि पिपी लगाउनु पर्यो, डक्टरले अथवा प्यारामेडिक स्टाफ नर्सले पनि पिपी लगाउनु पर्यो। र त्यसपछि तपाईँले जाने डेलिभरी गराउने ठाउँ पनि आइसोलेसनमा बस्नु पर्यो होइन। आइसोलेसन छुट्टै कोठा हुनु पर्यो, छुट्टै बेड हुनु पर्यो, छुट्टै किसिमको इक्विपमेन्ट हुनु पर्यो होइन। र डेलिभरी गराइ कोरोना पोजिटिभ भएको डक्टर प्यारामेडिक छ भनेदेखि चाहिँ डेलिभरी गराइसकेपछि त उहाँहरू आफ्नो चाहिँ किसिमबाट चाहिँ क्वारेन्टाइनमा बस्न पर्छ हेर्नुहोस्। त्यस्तो खालको चाहिँ छ अहिलेसम्म। हामी चाहिँ प्रोसेस के भइरहेछ भनेदेखि अब प्रेग्नेन्ट भयो मानौँ, प्रेग्नेन्ट भयो डक्टरको जानु पर्यो। आजकल यस्तै खालको चाहिँ तपाईँले जस्तै मलाई अब इन्टरभ्यू जुन लिनु भएको छ त्यस्तै किसिमबाट चाहिँ बिरामीले पनि डक्टरसँग यसरी नै कन्सल्ट गर्न सक्छ। मेरो गर्भ यति महिनाको भइरहेको छ, मैले के गरौँ त नि भन्दै चाहिँ सोध्न सक्नुहुन्छ उहाँले। र यही मिडियामा यही नेट जुन कम्युनिकेसन यो जुन प्रविधि मार्फत चाहिँ सेवा लिन सक्नुहुन्छ। घरमै बसेर डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ,
घरमै बसेर चाहिँ तपाईँको औषधि चाहिँ मगाउन सक्नुहुन्छ, घरमै बसेर ल्याब टेस्ट गर्नु, ल्याब टेक्निसियनलाई घर बोलाउन सक्नुहुन्छ, घरमै चाहिँ तपाईँको पोसिबल छ भने ब्लड प्रेसर हेर्ने मान्छेहरू चाहिँ त्यहाँ ल्याउन सक्नुहुन्छ। त्यसरी पनि ब्लड प्रेसर हेरेको ल्याब टेस्ट चाहिँ गराइसकेपछि तपाईँको चाहिँ डक्टरलाई चाहिँ मेरो रिपोर्ट यस्तो खालको छ, एक्स्ट्रा औषधि खानुपर्छ कि पर्दैन भनेर फोनबाट गर्न सक्नुहुन्छ होइन। तपाईँले इफ यु आर फाइन, सबै कुरो ठिक छ भनेदेखि मोबाइल छ तपाईँको चाहिँ मोबाइलमा एसएमएस यो औषधि थप गर्नु पऱ्यो भने डक्टर क्यान सेन्ड द मेसेज टु द क्लाइन्ट, सक्नु मेसेज पठाउन सक्छ। त्यही किसिमबाट चाहिँ क्लाइन्टहरूले पनि के गर्छ भनेदेखि फलो गर्छ र टिल डेलिभरी, प्रेग्नेन्सी भइसकेपछि डेलिभरी हुने बेला चाहिँ अस्पताल जानु, ट्रेन मेन पाले डेलिभरी गराउनै पर्छ। र यी पहिला मैले भने जस्तो कुराहरू ब्रेस्ट फिडिङ अनि त्यसपछि आमाबाट बच्चामा सर्ने खालको चाहिँ समस्याहरू अहिलेसम्म सर्छ भन्ने खालको प्रमाणित पनि भएको छैन र आमाकोबाट जाने स्तनबाट जाने स्तनपानबाट बच्चालाई रोग सर्छ भन्ने खालको प्रमाण पनि भएको छैन अहिलेसम्म। यति एक्टिभिटीमा चाहिँ हामी चाहिँ ढुक्क चाहिँ बन्न सक्छौँ ऋषिजी। हजुर, जसा डाक्टर साहब यो 60औं दिनको लकडाउनसम्म बच्चा डेलिभरी गर्ने, बच्चा जन्माउने अवस्थामा चाहिँ नै हस्पिटलमै आएर महिलाहरूले बच्चा जन्माइरहेको पोखरा अब नेपालको परिवेशमा यहाँले कस्तो देख्नु भएको छ? यो जन्म चाहिँ नि हस्पिटलमै आएर बच्चा जन्माउने वातावरण बनिरहेको छ र प्र्याक्टिकली यहाँले अपरेसन पनि गरिरहनु भएको छ। यो अवस्था पहिलाको भन्दा असहज त होला र पनि बिरामीहरूले अथवा त्यो सुत्केरी हुने महिलाले चाहिँ त्यो खालको चाहिँ नि सहजता त्यो वातावरण पाइरहनु भएको छ? सुत्केरी चाहिँ अब घरबाट हस्पिटलसम्म जान पाइन भनेर बाटोमा डेलिभरी भयो भन्ने पनि सुनेको छैन होइन। र हस्पिटलमा गइसकेपछि पनि त्यहाँ डक्टरहरूले सिस्टरहरूले फर्काइदियो भन्ने पनि मैले सुनेको छैन। सायद म त्यहाँ अहिले जाने सरकारी उसमा जाने आबद्ध नभएको हुनाले चाहिँ अहिले चाहिँ सहजै भइराखेको छ होला भन्ने खालको मैले यसरी बुझ्छु। भनेपछि प्राइभेटहरूले पनि आवश्यक रूपमा बच्चा डेलिभरी गर्ने अवस्थामा गरिदिनु भएको छ। यहाँ सरकारी हस्पिटलबाट केही समय अगाडि निवृत्त हुनुभएको छ, जस आफ्नै पेरिफेरल 60 सर्कलहरू आफ्नो चाहिँ चाहिँ डिपार्टको चाहिँ डक्टरसँग कुराकानी हुँदाखेरि यो खालको चाहिँ जटिलता भइरहेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छैन, सहजता नै सुनिरहनु भएको छ यहाँले? सुनेको छैन। मैले आफूले पनि मेरो संस्थामा आएको गर्भवती महिलालाई मैले जाँच पनि गरेको छु, डेलिभरी गराएको हुन्छ, अपरेसन गर्नुपर्ने अवस्था अपरेसन गरेको छु। त्यसमा खासै बिरामीहरूले पनि पाइयो आउँदाखेरि भन्ने कुरो चाहिँ पनि सुनेको छैन। र चाहिँ यो बिचमा जुन प्रहरीहरू बसिराख्नु भएको छ उहाँले पनि त्यति बिरामी भइसकेपछि त्यस्तो खासै दुःख दिने कारण हो जान पाउनु भन्ने खालको अवस्था चाहिँ छैन ऋषिजी। सायद हामीले त्यहाँ अनावश्यक ब्लेम दिनु पनि हुँदैन, यस्तो कुरामा बिरामीहरूले दुःख पाएको पनि मैले चाहिँ बुझाएको छैन। अब डाक्टर साहब, सम्भाव्यता अब यो वातावरणीय अवस्था, लकडाउनको एउटा चाहिँ दिन छोटिने जाने अवस्था, आम घरमै बसेका मान्छेहरूको, दीर्घरोगीका मानिसहरूको समस्या, राज्यले अपनाइरहेको पोलिसी र नेपालमा जे जति भए तापनि 507 जना मान्छे सङ्क्रमित भए पनि 3 जनाको मात्रै निधन भएको छ। त्यसमा पनि अरू कारणहरू सँगै जोडिएको कारणले गर्दा कोरोनाले उहाँहरूलाई चाहिँ नै जितिरहेको छ। र नेपालमा सम्भावित भविष्य, कोरोनाको सम्भावित भविष्यलाई यहाँको स्टडीले, यहाँको एनालाइसिसले हेर्दाखेरि एकदमै भयावह हुन्छ। मान्छे चाहिँ बढी चाहिँ आतंकित हुन्छन्, मान्छे हताहत हुन्छन्, एउटा मान्छेको चाहिँ एउटा मृत्युदरै बढ्न सक्छ भनेर त्यो एउटा नमिठो कल्पना, नमिठो आकलन त गर्नु पर्दैन। नेपाल चाहिँ अलिकति सुरक्षित नै छ जे अर्थले पनि, र नेपालमा चाहिँ कोरोना भाइरस जुन आइरहेको छ त्यो चाहिँ त्यति कडा खालको छैन भन्ने खालको कुराहरू पनि कहीँ कतैबाट आइरहेको हुन्छ, कोही विज्ञहरूबाट पनि ती कुराहरू आइरहेको हुन्छन्। यसले गर्दा सम्भावित भविष्य त्यति डरलाग्दो त छैन होइन? हामी त्यसमा चाहिँ एकदमै डरलाग्दो सम्भावित भविष्यमा चिन्तित हुनु त पर्दैन होला नि, होइन? यसमा यस्तो छ ऋषि, यो डिपेन्ड अपन यो कुरा कोरोना कति बढाउने, कति घटाउने, कति कन्ट्रोल गर्ने भनेको कुरो चाहिँ तपाईँ आफू व्यक्तिमा निर्भर गर्छ होइन, तपाईँको परिवारमा निर्भर गर्छ, तपाईँको समाजमा भर पर्छ होइन। तपाईँले समाजमा डिपेन्ड गरिसकेपछि तपाईँले चाहिँ कति लुज छोड्नुहुन्छ, कति गर्नुहुन्छ, कति आफै कति जोगिनुहुन्छ, आफू कति प्रोटेक्टिभ मेजर्स अपनाउनुहुन्छ होइन। र अनि त अहिले मेन कुरो के भइरहेको छ भन्दाखेरि चाहिँ कोरोना पोजिटिभ भएको चाहिँ जुन बिरामीहरू हुन्छ नि नेपालकै मान्छेहरूलाई चाहिँ भइरहेको चाहिँ छैन। जुन विदेशबाट आएकाहरू छन्, इन्डियाको बोर्डर क्रस गरेर उनीहरू नैबाट नै अरूलाई सारेको चाहिँ धेरै कुरो बुझिएको छ। त्यसले गर्दाखेरि कति लकडाउन कडा गर्ने,
कति बोर्डरमा जाने, कति म्यानेजमेन्ट राम्रो गर्ने, अनि त्यसपछि कोरोना भइसकेपछिको चाहिँ सिम्पटोमेटिकली चाहिँ तपाईँले कसरी केयर गर्ने होइन, डक्टरलाई कसरी ट्रेन गर्ने, प्यारामेडिक्सलाई कसरी ट्रेन गर्ने, ट्रेन गर्नेहरूलाई कसरी युज गर्ने भन्ने कुरामा तपाईँ यदि कुरामा तपाईँले ध्यान दिनु भनेदेखि चाहिँ प्रहरी प्रशासन सुरक्षा कर्मीहरूले पनि यसलाई के भनेदेखि यो मेरो काम होइन, डक्टरको काम हो, यो मेरो काम होइन, स्वास्थ्य कर्मी काम हो भनिदिनु भएन। उत्तिकै सबैको उत्तिकै दायित्व छ। एउटा इक्जाम्पल म तपाईँलाई भन्छु, अस्ति एउटा मेरो आफन्तको जुन बच्चा दिल्लीबाट आएको थियो, सुनौलीमा आउँदाखेरि एकदम राम्रो सम्मानपूर्वक इन्डियनहरूले राम्रो छ नि, तर सुनौलीमा आइसकेपछि बोर्डर क्रस गर्ने बेलामा बिहान 7 बजे आएको चाहिँ त्यो बच्चा आमा बाउ र बच्चा आउँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ बेलुका 6 बजे बल्ल फ्री भयो कि 11 घन्टापछि बल्ल फ्री भयो कि। त्यहाँ के भनेदेखि प्रशासनको चाहिँ डकुमेन्ट चाहिने, प्रहरीको डकुमेन्ट चाहिने, त्यसपछि चाहिँ अब आफ्नै चाहिँ बिरामी डकुमेन्ट हुँदाहुँदै पनि विभिन्न किसिमको झमेलालाई चाहिँ सहजीकरण गर्नु पर्ने हुन्छ सरकारले पनि दुःख। अनि त्यसपछि आएर सुनौलीको बोर्डर क्रस गरिसकेपछि भैरवामा चेकिङ त हुनु पर्यो, भइसक्यो छोड्दै हुन्छ नि। त्यसपछि बुटोल्समा चेकिङ, पाल्पामा चेकिङ, त्यसपछि स्याङ्जामा चेकिङ गर्दाखेरि उनीहरू चाहिँ धेरै दुःख पाएर आइसकेका छन् कि जनताले यसरी दुःख पाउनु चाहिँ भएन। हेर्नुहोस्, त्यसै गरी सरकारले चाहिँ कडाई गराएछ, के कसरी कडाई गराएको छ, कडाई गर्नु पर्ने चाहिँ कडाई नगरे होला, कडाई नगर्नु पर्ने कडाई गरेको मान्छे चाहिँ यसलाई अलिक सिस्टमेटिक गर्ने हो। त्यसबाट चाहिँ कोरोनाको भविष्य मैले भनिहालेँ, कोरोनाको भविष्यभन्दा अरू भविष्य जोडेको छ। अहिले मैले भने भोकमरी, महामारी होइन, यसमा अब जुझ्ने बेला आएको छ, हामीहरू जुझ्ने बेला आएको। यसको लागि सरकार सचेत हुनु पर्यो, तपाईँ सचेत हुनु पर्यो होइन र। हामीले यदि केयरलेस गऱ्यो भनेदेखि अहिले मैले भने जस्तो कुराहरू चाहिँ फलो गरिएन भनेदेखि चाहिँ महामारी त हुन्छ नै, महामारी हुनेको लागि आगो गर्न महामारी हुन्छ नि। यसले एउटा पिक आवर लिएला, त्यति बेला हामी जोगिनुलाई हामी तपाईँ व्यक्तिगत रूपबाट, पारिवारिक रूपबाट र सामाजिक रूपबाट, त्यसपछि बल्ल त्यसको प्रदेश देश होला होइन, हामी सबैको उत्तिकै दायित्व छ। सबै कुरो तपाईँ हामीमा डिपेन्ड गर्छ। ऋषिजी कति वर्ष भन्ने कुराहरू चाहिँ त कसरी चाहिँ रोकथाम गर्ने, कसरी उपचार गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरामा नै डिपेन्ड गर्छ। डाक्टर साहब, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र फाइनल्ली यो कुरो चाहिँ भन्नै पर्ने छ, यो कुरो छुटेको छ जस्तो यहाँलाई लाग्छ भने प्लिज। के छ भनेदेखि ऋषिजी कोरोना भनेर हामी चाहिँ दुईवटा कुराहरू चाहिँ ख्याल गर्नुपर्ने के छ भन्नुहुन्छ भनेदेखि हामी आफू र परिवारमा पनि दोहोऱ्याएँ र अर्को के छ भने कोरोना हामी एकदमै त्रस्त भइरहेछौँ। कोरोनाबाट बिरामी भएर आइसियुमा जाने भनेको 4%। हेर्नुहोस्, 4% मात्रै मोर्टालिटी हुनसक्छ भने र अब आइसियुमा गएर ट्युब हाल्नु 5% मात्रै हेर्नुहोस् होइन। त्यसो त्यो अवस्थामा चाहिँ हामी चाहिँ जान नपरोस्। र अहिले चाहिँ के छ भनेदेखि जनताहरू एक्टिभ लाइफ जुन बिताउनु भएका जुन सर्वसाधारण जनताहरू छन् नि, उहाँहरूलाई अहिले एकदम पीडा छ, घरै बस्नु परेको छ, बाहिर निस्कन पाइएको छैन। उहाँलाई मेन्टल स्ट्रेस हुनसक्छ, मेन्टल डिस्ट्रेस हुनसक्छ अथवा मेन्टल डिप्रेसन हुनसक्छ। त्योबाट जोगिनको लागि चाहिँ तपाईँले विभिन्न किसिमको पोजिटिभिटी, क्रिएटिभिटी भन्ने खालको एक्टिभिटी आफैले सिर्जना गर्नुहोस्, आफै त्यसमा प्ले गर्नुहोस्, आफैले त्यसमा टाइम पास गर्नुहोस् र आफूले त्यसैमा भुलाउने काम गर्नुहोस्। त्यसले गर्दा आफूले मानसिक रोगबाट विचलित हुनु पर्दैन। बी हेल्दी, स्टे सेफ एन्ड बी हेल्दी। र कोरोना भन्ने चाहिँ आत्तिनु पर्दैन, तर प्रोटेक्टिभ मेजर्स अप्नाउनु पर्छ, केयरफुल आफै हुनुपर्छ, बियर केयरफुल परिवार हुनुपर्छ, बियर केयरफुल समाज हुनुपर्छ। यति भन्छु मैले। ल डाक्टर साहबको यो स्पेसल टाइम र कन्भर्सेसनको लागि थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। थ्याङ्क यू वान्स मोर। साँच्चै नै आज हामीले प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर गिरधारी शर्मासँग कुराकानी गऱ्यौँ। प्रोफेसर डाक्टर हुनुहुन्थ्यो। उहाँले नेपाल सरकारले निजी सेक्टरलाई पनि कोरोना भाइरसको उपचारको लागि जुन खालको वातावरण तय गरिदिने अथवा शुल्क लिएर गर्ने भन्ने जुन दुविधाको कुरा थियो त्यसलाई केही कुरा क्लियर पारिदिनु भयो। साथसाथै यो लकडाउनको अवधिमा जन्मने बच्चाहरू, गर्भवती महिलाहरू जसरी बच्चा जन्माउन हस्पिटल जानु पर्थ्यो, त्यो एउटा प्रतिकूलता जति हुनुपर्थ्यो त्यस्तो छैन। नर्मल्ली सबैले सहज वातावरणबाट बच्चा जन्माउन सक्ने वातावरण बनिरहेको छ। डाक्टर साहबले पनि दिउँसै पनि डेलिभरी केसहरूलाई एउटा सहज गराएर आउनु भएको छ र कतिपय हकमा अपरेसन गर्नुपर्ने केसहरू अपरेसन गरेर महिला र बच्चा, आमा र बच्चाको स्वास्थ्यलाई मजबुत बनाइरहनु भएको छ। खालको
एउटा प्र्याक्टिकल्ली त्यो अनुभव पनि सेयर गर्नुभयो आजको अङ्कमा र हामी फेरि अर्को दिन अर्को अङ्कमा विशेष कुराकानी गर्छौँ। कोरा भाइरसलाई त हामी जोडी नै हाल्छौँ। यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। थ्याङ्क यू भेरी मच। यु हेभ अ वन्डरफुल टाइम। नमस्ते।